हेलो फ्रेंड्स, आज म हजुरहरुलाई यो भिडियोमा युरोपको एउटा सबैभन्दा सुन्दर र धनी देश अस्ट्रियाको बारेमा केही रोचक जानकारीहरु बताउन गइरहेको छु। आउनुहोस् जानौं। साथीहरु, अस्ट्रिया मध्य युरोपमा अवस्थित एक भूपरिवेष्टिक देश हो। यो देशको अफिसियल नाम रिपब्लिक अफ अस्ट्रिया हो। यो देशको राजधानी भियना हो र यो त्यहाँको सबैभन्दा ठूलो शहर पनि हो। त्यही कारणले गर्दा त्यहाँ बढी मात्रामा जनसंख्याहरु बसोबास गर्दै आइरहेका छन्। युरोपको अन्य धनी देशहरु मध्ये अस्ट्रिया पनि एउटा देश हो र यो 1995 मा युरोपेली युनियनमा समावेश भएको थियो र 2 वर्षपछि 1997 मा अस्ट्रिया सेन्जेन जोन भित्रको देश बन्न पुग्यो। त्यस लगत्तै अहिले विभिन्न कामको सिलसिलामा नेपालीहरु अस्ट्रिया जाने क्रम बढ्दो रूपमा रहेको छ। यो देशमा जाने क्रम बढ्दो रूपमा हुनुको मुख्य कारण भनेको त्यहाँ पाइने जब र राम्रो स्यालेरी र सुरक्षित देश भएको हुनाले हो। यो देशको कुल क्षेत्रफल 83,883 वर्ग किलोमिटरमा फैलिएको छ। यो देशको कुल जनसंख्या लगभग 90 लाखको हाराहारीमा रहेको छ। साथै यो देश युरोपको विभिन्न 8वटा देशहरूको बीचमा रहेको एउटा सुन्दर देश हो, जसमा उत्तरमा जर्मनी र चेक गणतन्त्र, पूर्वमा स्लोभाकिया र हंगरी र दक्षिणमा स्लोभाकिया र इटाली र पश्चिममा स्विजरल्याण्ड र लिechtensteiनको सीमाहरू रहेका छन्। यो देशको मुख्य भाषा जर्मनी हो। त्यसमध्ये त्यहाँ हंगरी, स्लोभेन, क्रोएशियन र अंग्रेजी भाषाको पनि प्रयोग हुने गर्दछ। साथै यो देशको अधिकांश भूभाग एल्प्स पर्वतले ढाकिएको छ। यो देश युरोपको मुटुमा बसेको देश हो। यो एउटा ल्यान्डलक देश हो, जसलाई कतैबाट पनि समुद्रले छोइएको छैन। यहाँ समतल भूभाग मात्र नभएर ठुल्ठुला पहाड पर्वतहरू पनि रहेका छन्। साथैहरु, अस्ट्रियामा जनवरी महिना सबैभन्दा चिसो महिना हो। जुन समयमा धेरै मात्रामा हिउँ पर्ने गर्दछ। विशेष गरी मार्चदेखि डिसेम्बर महिनासम्म अस्ट्रियाको सबै ठाउँमा हिउँ पर्ने गर्दछ भने फरवरी महिनादेखि बिस्तारै गर्मी हुने गर्दछ। साथैहरु, पूरै युरोपको सबैभन्दा ठूलो झरना पनि त्यही अस्ट्रिया देशमा पर्ने गर्दछ र पूरै दुनियाँको सबैभन्दा ठूलो हिउँको गुफा पनि त्यही अस्ट्रियामा पर्ने गर्दछ। साथीहरु, हजुरहरुलाई तानाशाह हिटलरको बारेमा त थाहा होला। त्यही हिटलरको जन्म पनि अस्ट्रिया देशमा भएको थियो। यो देश धनी भएको हुनाले यहाँको लाइफस्टाइल धेरै नै हाई क्लासको हुने गर्दछ। यति मात्र नभएर यहाँ सरकारद्वारा दिइने सुविधा पनि निकै हाई क्लास रहेको छ। यहाँको नियम अनुसार कुनै पनि बच्चा जबसम्म 4 वर्षको हुँदैन तबसम्म स्कुल भर्ना गर्न पाइँदैन र यो देशमा शिक्षा पूर्ण रूपमा निशुल्क रहेको छ। त्यही कारणले गर्दा त्यहाँ शिक्षाको दर 99% रहेको छ। यो देशमा शिक्षित दर धेरै भएको हुनाले यहाँ रोजगारीको कुनै कमी छैन। यो देशको अर्थव्यवस्था निकै मजबुत रहेको छ। दुनियाँकै फेमस रेडबुलको आविष्कार पनि यही अस्ट्रिया देशबाट भएको थियो। यति मात्र नभएर यहाँ दुधजन्य पदार्थ पनि बढी रूपमा उत्पादन हुने गर्दछ। यो देशमा वर्षेनी 60 लाख मानिसहरू घुम्नको लागि विभिन्न देशबाट आउने गर्दछन्। साथैहरु, अस्ट्रिया देशमा एउटा यस्तो अचम्मको रिवाज रहेको छ जहाँका मानिसहरूले बियर पिउने मात्र नभएर बियरले नुहाउने पनि गर्दछन्। यो देशको कब्रिस्तान दुनियाँकै सबैभन्दा ठूलो कब्रिस्तान मानिन्छ, जहाँ यहाँको जनसंख्या भन्दा कब्रिस्तानको संख्या धेरै रहेको छ। त्यही कारणले गर्दा अस्ट्रियालाई कब्रिस्तानको देश पनि भनिन्छ। यो देशमा घुम्नको लागि धेरै ठाउँहरू रहेका छन्। साथीहरु, यो देशका मानिसहरूले बर्फमिट धेरै रुचाउने गर्दछन्। यो देशको राष्ट्रिय खेल फुटबल हो। साथै यहाँ धेरै हिउँ पर्ने भएकाले यहाँ हिउँमा स्केटिङ पनि धेरै मात्रामा गर्ने गर्दछन्। यहाँका 58% मानिसहरू शहरमा बसोबास गर्ने गर्दछन् भने 42% मानिसहरू गाउँमा बसोबास गर्ने गर्दछन्। यो देशमा 64% मानिसहरूले इसाई धर्मको पालना गर्दछन् भने बाँकी 36% मानिसहरूले विभिन्न धर्मको पालना गर्ने गर्दछन्। यो देशको करेन्सीलाई युरो भनिन्छ। यहाँको 1 युरो नेपाली 142 रुपियाँ हुने गर्दछ। यो थियो अस्ट्रियाको केही रोचक जानकारीहरू। कस्तो लाग्यो हजुरहरूलाई यो भिडियो? प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।